भइरहेको हेर एकचोटि रेकर्ड ब्लग भन्ने कुरा चाहिँ बाटोको मात्रै नदेखाएर के अरे त्यही ठाउँकै देखाउनु पर्ने भयो कि मेरो धेरै जस्तो ब्लग जहिले नि बाटोमा गएको फर्केको मात्रै धेरै हुन्छ मोटो भ्लगर त होइन म बस एउटा सानो भ्लगर हो पुग्यो नि त हामी त ल वीरगञ्ज रे कागरभित्ता रे महेन्द्रनगर रे कोलपुर रे कहाँ गएर कुर्ने हिँड्नुलाई अब कुर्ने हो यहाँ बाटो चाहिँ मलाई थाहा छैन चाहिँ भरतपुर जानु तिम्रो पछि आउँछ तिनीहरू त्यहाँ पुगिसकेको रहेछ तिमीहरू त पछाडि थियो र पछाडि थियो जस्तो लाग्यो त हो र के अरे थारू कम्युनिटी होमस्टे होइन गौथलीमा ट्याक्क सौरा स्टेसनमा पुगे भइहाल्यो टाढा छ यहाँबाट अब त्यो जिपिएस त अन गर्नु पर्दैन यत्तिकै भयो सिधा देखाइरहेको छ नि के अरे लाइक नेट के पर्दैन नि सेभ भएछ जिपिएस मात्रै अन हुनु पर्यो Hello guys, what's up? So the reason to pause this video is I have to break some bad news to y'all. My GoPro 8 is officially dead. Yeah, my GoPro has finally gave up. Since it was a second-hand item, it was kind of getting old and it gave up and finally died on the journey while we were in Chitwan. So bear with me as I'll be doing the voiceover for the rest of the video. But don't worry guys, I have already got a new camera and it will be revealed in the next vlog. So हाम्रो चितवन घुम्ने प्लान चाहिँ 2 days 1 night को भयो. मेरो चाहिँ यो फर्स्ट टाइम लङ राइड थियो त्यो पनि आफ्नै बाइकमा लाइफको किचकिच र साधनको चिकचिकले गर्दा हामीले दुईवटा स्कुटी रेन्टमा लग्यौँ एज इट वाज माई फर्स्ट टाइम गोइङ फार अन अ बाइक मनमा अलि डर र एक्साइटमेन्ट पनि बढिरहेको थियो एज वी ट्राभल अन ओपन हाइवेज र विन्टरको त्यो चिली ब्रिजले गर्दा आवर बडी वाज डाइङ फर द सनलाइट चितवन नजिकै गर्दा आवर प्रेयर्स वर अल्सो एन्सर्ड एज द सन साइन ब्राइटली अपन अस गुगल म्याप्सको सहारामा हामी लाग्यो हाम्रो होटेलतर्फ होटेल सौरा एरियामा भएको कारणले वी ह्याड टु ट्राभल अ लिटल मोर After traveling from morning to noon, we finally reach our hotel, a natural ambience with a room full of items representing the Tharu culture, as we all agreed it was the best place to stay. As we were hungry and wavery due to the journey, as soon as the food came, we started to dig in. After having some lunch, our first दिन को plan चाहिँ Tharu cultural dance हेर्ने मात्रै भयो. As the dances are held at the night time at a certain place, हाम्रो काइन्ड एन्ड जेनरस होटल ओनर दाइले आफ्नै गाडीमा हामीले पुरै बजार घुमाएर त्यहाँ पुर्याइदिनु भयो
थारू कल्चरल डान्स सके लगत्तै हाम्रो फर्स्ट डे एट चितवन पनि यहीँ टुङ्गियो as we plan to go for safari and canoeing the next day. It's freaking day 2 in Chitwan and you can see the foggy weather. Bikes are parked over here and we are going to safari. The place we are staying right now is Tharu Stay. Yes, you can see the ambience is very good over here. देख्न सक्नुहुन्छ सबै भरिएको छ यस्तो भिडियोमा एउटा खतरा गीत हालिदिनुपर्छ दामी हुन्छ कोरा है. As our day 2 started, first thing in the morning we decided to do a safari ride along the Chitwan National Park. As the safari was in the morning time, we were not that lucky to see animals such as rhinos and tigers. But after safari, we went for canoeing and we got lucky enough to see rhino grazing the pasture along the way with lots and lots of flora and fauna. बाघ भन्ने कुरा राति मात्रै हुन्छ छ त हामीसँग अनि बाघ कति हेर्नु हो एक्ज्याक्टली यो चाहिँ यसलाई नेपालीमा टिकटिकै भन्छ यसलाई चाहिँ वाइट ब्रोडो वाकटेल भन्छ यसलाई साइलेन्ट जति साइलेन्ट बस्यो त्यति हुन पायो त्यसले पुछार दुख्दैन त्यसको बत्तासोसँगै उसलेसँग माछाहरू सुमाउनु पाउँछ नि त त्यसले गर्दा Alright, so we're going Lakeside 2.0 Chitwan. यसरी नै हाम्रो चितवनको भ्रमण पनि समाप्त भयो 5 जना साथीहरू मिलेर हिँडेको यो ट्रिप यति फन र न्यू एक्सपिरियन्सहरूले भरिन्छ भन्ने मैले एक्सपेक्ट पनि गरेको थिएन इन अर्डर टु एक्सपिरियन्स न्यू थिङ्स एन्ड कल्चर स्टेप आउट अफ योर रुम भन्ने कुरा पनि साँचो नै रहेछ यति भन्दै म पनि तपाईहरुमा बिदा माग्छु हाम्रो भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद
Alright guys, we're here in near Riverside. Riverside. भिडियो गर्ने हजुर गाडीले हाल्नु पर्छ ल दियो ल ओ जिउ अरे खुसी भयो अरे है नि हजुरलाई बाई ल ल रोकै ल सक्दैनस् त भाइ उज्जा चलाउने नआउँदो रहेछ ए नआउँदो रहेछ स्ट्यान्ड हाल्न ए स्ट्यान्ड खोल्न Oh, mother, like, did I saw what, like, you also following? Look at that! Damn, man! Shit! Look at that! Look at that! Look at that, man! Look at that! Look at that! Look at that! Look at that! Somebody come here! Look at this! Somebody come here! Look at this! Oh, somebody come here! Look at this!